हाम्रो नाइक मिन्टोलाई स्वीकार गरेर पत्रकार साथीहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारहरूलाई खासमा के भन्दाखेरि यो देशको चाहिँ सबैभन्दा शिक्षित समुदाय र के भन्दाखेरि साहित्य राष्ट्रको चौथो अङ्ग पनि भनिन्छ यसलाई। हल्लै नगर्ने तपाईँहरूको चाहिँ नि जुन चाहिँ नि छ जुन तपाईँहरूले चाहिँ समाजमा चाहिँ आफ्नो चाहिँ रायहरू चाहिँ राख्नुहुन्छ त्यसले समाजलाई ठुलो असर पार्छ र त्यसलाई मार्ग निर्देशन गर्छ। तपाईँलाई मेरो विनम्र अनुरोध के छ भन्दाखेरि यो जिल्लाको हकमा चाहिँ नि अब आउने चाहिँ नि जुन निर्वाचन छ त्यसमा यो धर्म र अधर्मको सत्य र असत्यको राष्ट्रवादी र अराष्ट्रवादी शक्तिहरूको लडाइँ हो। त्यसमा राष्ट्रको पक्षमा तपाईँहरू उभिएर यो मूललाई जोगाउनको लागि तपाईँले योगदान दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्छु र म सानो एउटा विशेष विज्ञप्तिबाट आएको छु। यो परमेश्वर पत्रकार मित्रहरू आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको आम निर्वाचनमा मेरो गृह जिल्ला ब्याङ्कीबाट प्रतिनिधि सभाको सदस्यमा मैले उम्मेदवारी दिएको छु। यो यहाँहरूलाई अवगत छ। हालमुल अत्यन्त असहज स्थितितर्फ उन्मुख भइरहेको छ। विदेशीहरूको चलखेल तीव्र रूपमा बढिरहेको छ। राजनैतिक पार्टीका नेताहरू खास गरी 12 बजे सहमतिमा हस्ताक्षर गर्नेहरू पैसा र पदको लोभमा परेर बसेर विदेशीहरूको गुलामी गरिरहेका छन्। मातृभूमिलाई बेइमानी गरिरहेका छन्। यो परिस्थितिबाट मुलुकलाई जोगाउन एउटा सशक्त राष्ट्रवादी पार्टी निर्माण गर्नु तत्कालको आवश्यकता छ। मुलुकलाई एउटा वैकल्पिक शक्तिको आवश्यकता देखिएको छ। संवैधानिक राष्ट्र संस्था एवं हिन्दुत्वको यो माटो मातृभूमिसँग गहिरो सम्बन्ध रहेको छ, अविनाशी सम्बन्ध रहेको छ। तसर्थ संवैधानिक राष्ट्र संस्था एवं हिन्दू अधिराज्य पुनर्स्थापना पश्चात मात्र मुलुकको अखण्डता स्वाधीनता कायम रहन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। पत्रकार साथीहरू मेरो जीवनको 2 मात्र उद्देश्य रहेका छन्। राष्ट्र संस्था एवं हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने र म्याग्दी जिल्लाको मुहार गर्ने। म्याग्दी जिल्ला पहाडी जिल्लाहरूमा सबैभन्दा बढी रेमिटेन्स आउने धनी जिल्ला हो। त्यसमा पूर्ण रूपमा मेरो योगदान रहेको छ। म छोटो अवधिको लागि मन्त्री हुँदा मुस्ताङको कोरोला नागरदेखि लुम्बिनीको भारतको बोर्डरसम्म जोड्ने राष्ट्रिय राजमार्ग निर्माण गर्ने योजना पारित गरेको थिएँ। त्यसले यो क्षेत्रको ठुलो आर्थिक उन्नति हुनेछ। यहाँ सबैको सद्भाव एवं सहयोगले म विजय भएमा बेनी घटन पाण्डेखेर थिएँ पाहा पनि कुहिने मगले हुँदै मलबाङसम्म पिच रोड बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। काली खोलाको र म्याग्दी खोलाको बोर्डर हुँदै दुलाङसम्म पिच रोड बनाउन पहल गर्नेछु। साथै अन्य भित्री कच्ची सडकहरूको स्तर उन्नति गर्नेछु। जिल्लाको शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण अन्य क्षेत्रको विकासको लागि मास्टर प्लान बनाएर कार्यान्वयन गर्नेछु। यहाँहरू सबैको सहयोगको लागि विनम्रपूर्वक अपिल गर्दछु। जय राष्ट्र, धन्यवाद जय राष्ट्र। यो यी उम्मेदवारहरूमा तपाईँले तुलना गर्नु जस्तो म संसद भए पहिलो संसदमा म के भन्छु भन्दाखेरि गणतन्त्रलाई फाल्नको लागि मैले चाहिँ नि जेठ 15 गते 2025 सालमा जुन गणतन्त्र घोषणा भएको थियो त्यो दिनमा मैले चाहिँ नि गणतन्त्रको विरुद्धमा जुन विजयले नै त्यही दिनदेखि गणतन्त्रमा म फाल्छु भनेर मैले हिँडिरहेको छु। र तपाईँहरूले कुनै लडाइँ जित्नुभएको होइन, तपाईँले कुनै क्रान्ति गर्नुभएको पनि होइन। तपाईँहरूले 10-15 दिन आन्दोलन गर्नुभयो, आन्दोलन गरिसकेपछि तपाईँहरू चाहिँ हाम्रो बिना बाधा हो, राजाहरू दलहरू बिना बाधा हो। बाधा हुँदाखेरि सबै मिलेर जाने, राजा संवैधानिक भएर भने शासन व्यवस्था चाहिँ पार्टीले चलाउने भन्ने हाम्रो सहमति हो। तर कार्यान्वयन गर्ने बेला तपाईँहरूले त्यसलाई ढोगारी भयो, राजालाई ढोगारी भयो, मातृभूमिलाई बेइमानी गर्नुभयो। त्यस कारण तपाईँले कुनै लडाइँ लड्नु भएको छैन, तपाईँले कुनै युद्ध जित्नु भएको पनि छैन, तपाईँले कार्य गरे पनि होइन। तपाईँहरूले झुक्काएर विदेशीको इसारामा तपाईँले गणतन्त्र घोषणा गर्नुभयो। म यसको विरुद्धमा चाहिँ म यसलाई मान्दैन भनेर भन्ने मान्छे सायद म एक्लै हुन्छ। नेक्स्ट जिल्लाको जति अर्को कुरा
म के भन्नुहुन्छ त्यति बेला भन्दाखेरि, चाहे त्यो हाम्रो पार्टीको अध्यक्ष किन्नुहोस्, चाहे त्यो काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा, चाहे केपी ओली, चाहे त्यो चाहिँ बस्नु किन्नुहोस्, सबैले गठबन्धनको बैशाखी टेकेर, गठबन्धनको चाहिँ नि के अरे उसमा चाहिँ बैशाखी टेकेर उनीहरूले चुनाव जित्ने कुरा गरेर प्रचण्ड चाहिँ नि जसले जनयुद्ध लड्यो 17,000 मान्छे मार्यो उसले, उसले चाहिँ नि कहिले चाहिँ नि तराई, कहिले काठमाडौँ, कहिले चाहिँ चिटौन, कहिले भाग्दै भाग्दै अहिले गोर्खामा चुनाव लडेर गठबन्धनको सहारामा, तर म एक्लै जितेर आएँ, म एक्लै चुनाव लडेर मैले जितेर आएँ। त्यो कारणले गर्दाखेरि अब गणतन्त्र चाहिँ कमजोर हुने गएको यो चाहिँ एउटा चाहिँ सङ्केत हो। त्यस कारणले यही संसारमा म यही भन्नको लागि म यहाँ आएर सोध्नु पर्छ। त्यो भन्ने चाहिँ मेरो विचारमा म्यागजिनलाई होइन कि नेपाल अधिराज्य भएमा कुनै पनि साँचो हुँदैन। म एउटा चाहिँ सिस्टममा म फाल्छु बोल्ने यहाँ मान्छे, त्यस कारण मेरो यो जिल्लामा कसैसँग कम्पिटिसन थिएन, मेरो कुनै कम्पिटिसन नै थिएन। जस्तै यो सम्बन्ध पहिला के छ भन्दाखेरि 2046 सालपछि 2063 साल हुन यहाँसम्म आइपुग्दाखेरि मुलुक कहाँ पुगेर हो? नेपाली जनताले धेरै कुराको अपेक्षा गरेका थिए, तर पहिलाको जुन स्थिति छ त्यो भन्दा खराब स्थितिमा अहिले पुगेका छ। यही स्थितिमा चाहिँ मुलुक अगाडि बढ्यो भने 10 वर्षदेखि 12 वर्षभित्र यो मुलुकको अस्तित्व समाप्त हुन्छ। यो राष्ट्र चाहिँ नि नेपाल राष्ट्र भन्ने कुनै समयमा यो संसारको नक्सामा थियो भन्ने एउटा चाहिँ त्यो मात्र एउटा इतिहास हो। र त्यो देशलाई जोगाउनु, त्यो राष्ट्रलाई जोगाउनुको लागि हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र चाहिँ नि नेपालमा आएपछि मात्रै, पुनर्स्थापना भएपछि मात्रै चाहिँ यो देश जोगियो। हिन्दू राष्ट्र र नेपाली राष्ट्र संस्थाको यो माटोसँग, यो मातृभूमिसँग गहिरो सम्बन्ध रहेको छ, राष्ट्रिय सम्बन्ध रहेको छ। र त्यसलाई स्थापना गरेर मात्रै चाहिँ नि के भन्दाखेरि यो मुलुकको चाहिँ अस्तित्व जोगिन्छ भन्ने हाम्रो मान्यता। हाम्रो एजेन्डा त्यही, त्यस कारणले गर्दाखेरि त्यसको साथसाथै के भन्दाखेरि मैले जुन चाहिँ यहाँलाई निवेदन गरेँ, पहिला म्याग्दी जिल्लाको सबभन्दा हाइएस्ट रेमिटेन्स आउने जिल्ला पहाडी जिल्लामा कसले गर्दाखेरि भन्नु, मैले गर्दाखेरि मैले धेरै युवाहरूलाई यहाँबाट चाहिँ विदेश पठाइदिएर जापान, अमेरिका, युरोप, अस्ट्रेलिया पठाएर त्यहाँ धेरै पैसाहरू यो जिल्ला ढङ्गेको हाइएस्ट रेमिटेन्स। र अर्को कुरा के भन्दाखेरि, मैले चाहिँ नि जब म चाहिँ छोटो समाजलाई मन्त्री भएँ, मन्त्री भएर मैले चाहिँ महाराजगञ्ज सरकारलाई चाहिँ दाम चढाउँदाखेरि, हाम्रो चलन छ दाम चढाउने, धन्यवाद भन्नु जाने, त्यति बेला मैले सरकारलाई के बिक्री गरेको थिएँ भन्दाखेरि, म त खेलकुद क्षेत्रको मान्छे, सरकार मलाई आवास तथा भौतिक मन्त्रालयले किन राखिबस्छु भनेर मैले सोधेँ। त्यति बेला सरकारले के मर्जी भएको थियो भन्दाखेरि, हजुर सबैले बुझ्नुपर्ने कुरा है, यो नेपालको राजनीति त्यति माया छ, तर के पनि छैन, त्यो भन्दा पनि राजनीति छैन। राजाले के भने, मेरो बुवाको पनि चाहना हो, मेरो गाईको पनि चाहना, मेरो पनि चाहना, हाम्रो देश चाहिँ नि परनिर्भर छ, ल्यान्डलर्ड कन्ट्री भएको हुनाले, भूपरिवेशित मुलुक भएको हुनाले, हामीले चाहिँ कहिलेकाहीँ चाहिँ सानो कुरामा पनि हामीले कम्प्रोमाइज गर्नुपर्छ, कहिलेकाहीँ छिमेकी रिसायो भने चाहिँ नि सानो कुरामा पनि जुन चाहिँ खाना हाम्रो समस्या हुन्छ। त्यस कारण हाम्रो पहिलो प्राथमिकता, पहिलो हाम्रो कर्तव्य के हो भने, यो मुलुकलाई भूपरिवेशित स्थितिबाट मुक्त गराउने। त्यसको लागि हामीले उत्तरमा चाहिँ नि बोडोसँग बाटो ल्याइसकेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 7 वटा नाकामा चाहिँ हामीले नेसनल हाइवे र उत्तरको बाटो जोडेर हामी दक्षिण भारत गइन्छ। इन्डिया र चाहिँ अमेरिकाको एक चाइनाको प्रमुख रब्बरको व्यापार छ एक्सपोर्टिङको, हामी त्यो बाटो खोल्ने त्यो सबभन्दा सहज नाका र सस्तो नाका त्यही हो। र त्यो चाहिँ नि एक्सपोर्ट इम्पोर्टको व्यापारले नेपाल धेरै समृद्ध हुन्छ, त्यो बाहिर देखाउने कुरो हो। तर आन्तरिक कुरो के भन्दाखेरि, परनिर्भरताबाट मुलुकलाई मुक्त गराउँछ, भूपरिवेशित मुलुकबाट नेपाललाई मुक्त गराउँछ। त्यो काम तिमीलाई मैले जिम्मा लिएर गर्ने सरकारबाट आज्ञा भन्दाखेरि मैले के भनेको थिएँ भन्दा, सरकार यो महान उद्देश्य, यो मुलुकलाई चाहिँ सोहरिङ गराउने जुन महान उद्देश्य छ शाहबहादुर राजाहरूको, त्यसको जिम्मेदारी मैले पाएँ, म कृत्य कृत्य म अनुग्रहित छु, मैले इतिहासमा एउटा चाहिँ काम गर्ने मौका मैले पाउँछु। तर मेरो एउटा विपक्ष सरकार हो के भन्दाखेरि, त्यो नेसनल हाइवे जुन भन्छ त्यो चाहिँ नि धौलागिरी अन्त म्याग जिल्लाबाट चाहिँ एउटा नाटा चाहिँ म्यागजीबाट सुन्छ करोडौँ नाकादेखि अब चाहिँ त्यो लुम्बिनीको चाहिँ बोर्डरसम्म, इन्डियाको बोर्डरसम्म नेसनल हाइवेको जुन नेसनल राजमार्ग अहिले जुन बन्दा छ त्यो मैले मेरो पालामा पासेर आएँ। त्यसले यो क्षेत्रको ठुलो आर्थिक उन्नति हुन्छ,
एउटा सानो अर्को कुरा म तपाईँलाई भनिदिन्छु, तपाईँहरू हामी काली र ब्याङ्कको दोकानमा बसेको छु मैले, म संसार हुने बित्तिकै म के गर्छु भन्दाखेरि यता चाहिँ नि गलेश्वरदेखि चाहिँ नि यो के अरे दोकानसम्म चाहिँ मैले बाटो भएको सानो बनाइदिएको खोलालाई सानो बनाइदिन्छु मैले लाग्छ के अरे गरेर है त्यो टकबन्द बनाएर सानो बनाइदिन्छु। अनि त्यो स्पिड रोक्नुको लागि स्पिड ब्रेकर बनाइदिन्छु म, स्पिड ब्रेकर बनाइदिन्छु मैले बिस्तारै पाउँछ। यतापट्टि सिङ्गल टायर बनेदेखि फेरि यहाँ डोमिनासम्म एक दुखेर म गराइ यसबाट के हुन्छ लाखौँ लाख चाहिँ जग्गा चाहिँ हामीलाई उपलब्ध हुन्छ। त्यो जग्गामा नयाँ सहर बनाइदिन्छु म, त्यहाँ चाहिँ नि त्यो हामीले जुन ऋण लिन्छौँ विदेशबाट चाहिँ त्यो बनाउनुको लागि त्यो ऋण तिरेर यहाँ चाहिँ नि विद्यालय व्यायामशाला पार्क हस्पिटल स्कुल सबै बनाएर सुकुम्बासीलाई चाहिँ बेच्ने चाहिने के अरे सुकुम्बासीलाई पनि जग्गा दिएर पनि त्यसपछि लाखौँ पनि जग्गा बाँकी गर्छ त्यो जग्गा बेचेर चाहिँ विकास पनि गर्ने कति विकास छ यो जिल्लाको त्यस्तो आइडियाहरू किन एउटा भिजनको कुरो हो नि त। त्यहाँ त्यो भिजन भएको नेताहरू को छ यो जिल्ला, त्यस कारणले एकपटक बाटोमा सहयोग गरेर एकछिन जित्ने बाटोमा बनाइदिनु। हुन त अहिले कस्तो भन्दाखेरि करिब करिब जाने काङ्ग्रेस एमाले चाहिँ हार खाइदिएका छन्, उनीहरूको चाहिँ भित्र भित्र रूपमा उनीहरू चाहिँ गरिरहेको छ उनीहरूले खबरहरू आइरहेको छ, किनकि उनीहरूले जुन छैन गणतन्त्र भन्नु झुकाए उनले गलत काम गरेको हुनाले उनीहरूभित्र एउटा हातिरहेछन् है मेरो जित चाहिँ सुनिश्चित नै छ, तर तपाईँहरूबाट चाहिँ मलाई सहयोग प्राप्त होस् भन्ने म अनुरोध गर्छु। नेसनल लेभल गठबन्धन कार्यान्वयन गर्दा नेसनल लेभलमै राप्रपा र एमाले बिचमा गठबन्धन छ नि, त्यो गठबन्धनले चाहिँ यसलाई सपोर्ट गर्नको लागि पनि जिल्लामा राप्रपा ब्याग हुनसक्छ अथवा प्रदेशमा ब्याग हुनसक्छ भन्नेहरूमा के हो सही कुरा कुन सम्बन्ध सम्बन्ध भने जस्तो बाँकेमा झापाको उनीहरूले छोडेर मलाई यहाँ सहयोग मलाई छोड्नुपर्छ त्यो त्यो छ जस्तो राजेन्द्र लिम्बू ब्याग हुनु पर्छ त्यहाँ आयो भने अथवा धवल ब्याग हुने त्यहाँ आयो भने यो जिल्लालाई सहयोग गर्नुको लागि त्यो जिल्लामा कोही पनि ब्याग हुँदैन। एउटा स्पष्ट के राख्नु भन्दाखेरि म युद्धनीतिको विद्यार्थी हुँ, यसरी अगाडि बसे बढे पछाडि छोडेको पार्टीको कुरा छोड्नु कि मैले मान्ने ठाउँबाट कुरा आएको मैले किन मान्ने काम अगाडि बढेपछि पछि आउनु कुरो मलाई चाहिँ बरु सहयोग गर्न सक्छु उनीहरूले मलाई सहयोग गर्नको लागि मैले चाहिँ ढिलोहरूको कुरा चाहिँ गरिरहेको छु। जगत ब्याग हुने कुरा छैन सम्भावनै छैन किनभने मैले जानेकै छैन मैले अब गणतन्त्रमा चाहिँ तपाईँले विचार गर्नु 2035 साल जेठ 15 गते गणतन्त्र घोषणा हुने दिनमा संसदबाट गणतन्त्र घोषणा हुन लागेको थियो चुलीखेलमा विजय जुन फुलाइरहेको थियो त्यति बेला सारा पञ्चहरू लुकेर चाहिँ डुलोहरू बसिरहेको थियो डुलामा बसिरहेको थियो ज्यान जोगाउनलाई कोही आर्मी क्याम्पभित्रले त्यति बेला जगतले चाहिँ नि 500-600 किनार लिएर गएर न्यु रोडमा चाहिँ गणतन्त्र मान्दैन भने डुलो यहाँमा चाहिँ म त्यो त एउटा आफ्नो हारी थियो टाउकोमा पखन मारेर काठमाडौँको सडकमा काङ्ग्रेस कम्युनिस्ट नेताहरू कार्यकर्ताहरू वाइसीहरू यु फोर्स तरुण चाहिँ छ्याप्याप्पी भइरहेको थियो। त्यो बेला चाहिँ 500-600 केटा लिएर गएर गण्डमा मुर्दाबार भन्नु त्यो लिएर अगाडि बढिसकेको थियो पछि आएको एउटा कुरा हुन्छ नि त अब राजनीतिमा आइसकेपछि प्रतिस्पर्धा गर्नु एउटा प्रमुख प्रतिद्वन्दी त हुन्छ नै होइन त्यो अहिले चाहिँ जुन वाम लोकतान्त्रिक एउटा किङडमको एउटा छ होइन हिमालयको एउटा छ यी दुईवटा मात्रै हजुरको चाहिँ प्रमुख प्रतिद्वन्दी चाहिँ को होइन अब राष्ट्रिय रूपको कुरा गर्नुहुन्छ भने ढुक्कै कुरा अब हाम्रो जिल्लामा चाहिँ मेरो प्रतिद्वन्दी के छ अन्तिममा चाहिँ यो जिल्लाले चाहिँ के भन्दा देश जोगाउने हो भने धर्म जोगाउने हो भने यहाँका कस्तो हुन्छ भन्दाखेरि एउटा धेरै चाहिँ यो जिल्लामा धेरै चाहिँ माथिल्लो लेभलमा पुगेका मान्छेले मलाई के भने भन्दाखेरि दाइ अब चाहिँ नि हामी त अरूलाई संसद मान्न पनि त्यो बडो चाहिँ नि मुस्किल हुने भयो हजुरले चाहिँ जसरी सुन्नुपर्छ है हजुर नजिक नजिकको प्रतिस्पर्धी त हुन्छ नि त हजुरकोले सोचेको मेरो प्रतिस्पर्धी यो भन्ने त सहीसँग जित्छु योसँग अलिकति एक्सर्साइज बढी गर्नुपर्छ कि जस्तो लाग्यो होला नि त त्यति साह्रै मिहिनेत गर्नुपर्छ एक नम्बरमा राप्रपा दुई नम्बरमा एमाले तिन नम्बरमा अहिले चाहिँ किनभने एमाले पनि छ तिन नम्बरमा मैले एउटा
सिचुएसन भनेकै अब जो आए पनि जिल्लालाई चाहिएको त विकास हो होइन, विकासका जता भए पूर्वाधारका कुरा बढी हुन्छन् होइन। शिक्षा र स्वास्थ्य मेन समस्या छ, म्याङ्गीको बसाइ सराईको मुख्य कारण, पोखरा काठमाडौँ बसाइ सराईको मुख्य कारण शिक्षा र स्वास्थ्य होइन। हजुरहरू जो आए पनि मेन कुरो हामीलाई शिक्षातिर र स्वास्थ्यतिरको योजना के छ त्यो पनि यहाँ मैले हेर्नु त हेरेँ बाह्र क्लाससम्म जतासुकै, तर पनि हाम्रो बच्चाहरू जिल्लाबाट बाहिर नगएर यही ठाउँमा नै उनीहरूले बाहिर पाउने शिक्षा यहाँ पाउनको लागि हजुरहरूको पहल के हुनसक्छ? हाम्रो जिल्ला म्याङ्गी बागलुङ पर्वतले अलगै छ, तर हाम्रो जिल्लामा के छ हेर्नु भन्दाखेरि मैले गर्न चाहेको छु है, जस्तो छेत्री बाहुन भनेर बस्नु भने बाहुन भनेर चाहिँ नि बर्माजीको मुखबाट निस्किया बर्माका पुत्र हो, विद्वान समाजलाई मार्गन व्यक्ति गर्नु। हाम्रो जिल्ला के छ हेर्नु भन्दाखेरि बाहुन छेत्रीहरू पनि जापान अमेरिका जाने चक्रमा पनि गरे कर्मचारीमा हेर्नुहोस् तपाईँहरूले त्यही पर्वमा कति छन् कर्मचारीहरू हेर्नु, बागलुङमा हेर्नु कति विकास गरिरहेको छ, म्याङ्गीले किन गरिरहेको छ भनेर त्यत्रो भएको नभएर मेरो सम्बन्धमा मैले त्यही कुरा गर्छु यहाँ म्याङ्गीमा चाहिँ सचिव सचिव क्रिया भएछ म त्यही कुरा मेरो इच्छा यो छ। शिक्षालाई चाहिँ के भन्दाखेरि यहाँ चाहिँ के कस्तो भन्दाखेरि एकदमै छ नि के जनसेवा पुऱ्याउनु होइन, र अब के भन्दाखेरि विकास भनेको के हो त, विकास भनेको बाटो बनाउने मात्रै होइन, एउटा व्यक्तिको सर्वाङ्गीण विकास नै विकास हो, उसलाई शिक्षाको समस्या हुनुहुन्न, स्वास्थ्यको समस्या हुनुहुन्न, उसको जीवन बिमा हुनुपर्छ है, सबै कुराले उसको लाइफ सेक्योर भन्यो मात्रै उसलाई चाहिँ विकास हो कि। युरोपियन देशहरूमा कस्तो हुन्छ भने पर क्यापिटल इन्कम कति आउँछ भन्ने कुरा होइन, तर त्यसले के सुविधा पायो है, यहाँ त कस्तो भन्दाखेरि एउटा व्यक्तिले आएर हस्पिटलमा चाहिँ उपचार गर्नु पऱ्यो गाह्रो, त्यसको पैसा हुँदैन, पोखरा जानु पऱ्यो भने पैसा हुँदैन है, त्यसको चाहिँ मैले एउटा मास्टर प्लान बनाएको छु,